नमस्ते साथीहरु, आज हामी यहाँहरुमा ड्राई कीमा नूडल्स को रेसिपी लिएर आएका छौं। आशा छ हजुरहरुलाई रेसिपी मन पर्छ होला। यसलाई चाहिने सामग्रीहरुमा स्पागेटी लिएका छौं हामीले यस्तो खालको। हजुरहरुले जुनै नूडल्स लिनु भए नि हुन्छ। कीमा लिएका छौं हामीले। त्यसपछि मसिनो गरी काटेर प्याज, लसुन र अदुवालाई लिएका छौं। र यो स्प्रिङ अनियन हरियो प्याजलाई पनि मसिनो गरी काटेर लिएका छौं र टमाटर लिएका छौं। त्यसैगरी हामीले लिएका छौं सोया सस र हामीले स्वाद अनुसार नुन पनि लिएका छौं। अनि हामीले लिएका छौं तेल र हामीले लिएका छौं तिमुर। र अब हामी चाहिँ एउटा प्यान बसाल्छौं। प्यान तातेपछि यसमा तेल राख्दै छौं। यो खारेको तेललाई चाहिँ हामीले थोरै निकालेर लिएको छौं पछिको लागि चाहिने हुनाले। र अब यो तेल खारेपछि अब आधा अघि मसिनो गरी काटेर राखेको आधा अदुवा र लसुन राख्दिदै छौं। सबै नराख्नु होला, पछि राख्दा मिठो हुन्छ। अलिकति चाहिँ राखेर अलिकति छोडेको छौं। त्यसैगरी हामीले अब राख्दै छौं। यो अदुवा लसुन 1-2 मिनेट पुरेपछि चाहिँ हामी राख्दै छौं यसमा प्याज। मसिनो गरी लिएका छौं प्याज पनि हामीले। अब प्याजलाई चाहिँ हामी एकछिन चलाएर यसलाई मजाले फ्राई गर्छौं। सुनौलो रङको हुँदैसम्म चाहिँ हामी प्याज फ्राई गर्छौं यसलाई चलाएर। हाम्रो प्याज अब लगभग फ्राई भइसकेको छ, हेर्नुहोस्। अब हामी यसमा राखिदिँदै छौं कीमा। हामीले रेडीमेड कीमा लिएका छौं। यदि हजुरहरुसँग उपलब्ध छ भने आफैले घरमा बनाएर पनि लिन सक्नुहुन्छ। र कीमालाई चाहिँ हामीले यसरी छुट्याउँदै चाहिँ पकाउँदै छौं। यो कीमाबाट पानी निस्किन्छ। अनि मजाले भुटिसकेपछि मात्रै हामी अरु मरमसला हाल्छौं। पहिला चाहिँ पानी निस्केर पानी सुकुन्जेल चाहिँ पकाउँछौं। कीमा पाक्दै गर्दा चाहिँ हामीले एउटा बोलमा यो सोया सस राखेका छौं। त्यसैगरी सोया सस 3-4 ठुलो चम्चा राखिदिएका छौं। त्यसैगरी अब हामी त्यति नै 2 ठुलो चम्चा जति तेल राख्छौं। त्यसपछि कुटेर यो टिमुरको धुलो राखिदिँदै छौं। र अन्तिममा चाहिँ यो चिल्ली पेस्ट राखेका छौं 1 चम्चा। हजुरहरुलाई यदि पिरो बढी मन पर्छ भने खुर्सानीको धुलो र चिल्ली पेस्टलाई पनि बढी राख्न सक्नुहुन्छ। हाम्रो सस तयार भइसकेको छ। अब त्यसपछि हाम्रो यो कीमा पाक्दै छ। पानी छोडेको छ। यो कीमाको यो चिकनबाट पानी छोडिएको छ। हामी यसलाई पकाउँदै छौं। यसरी हामीले छुट्याउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यो रेडीमेड कीमा चाहिँ अलिक खुडेर पकाउनु पर्ने हुन्छ। हेर्नुस् त हाम्रो कीमा लगभग अब फ्राई हुँदै पानी सकिएको छ र फ्राई भइरहेछ। त्यसपछि हामी यसमा नुन राख्दै छौं। अब नुन राखेपछि फेरि हामी चलाउने क्रम जारी नै राख्छौं। अब हामी यसमा टमाटर मसिनो गरी काटेको टमाटर राखिदिन्छौं। टमाटर राखेर फेरि हामी यसलाई चलाउँदै छौं र एकछिन पछि चाहिँ हामी यसमा राखिदिँदै छौं अघि बाँकी रहेको अदुवा र लसुन। हामी सबै राखेका थिएनौं सुरुमा। त्यो बाँकी राखेको अदुवा र लसुनलाई यति बेला हामी यहाँ राखिदिँदै छौं र फेरि एकचोटी राम्रोसँग चलाउँछौं। र अब हामी यसमा राख्छौं थोरै यो हरियो प्याज, स्प्रिङ अनियन। सबै नराख्नु होला, पछि गार्निशिङको लागि चाहिन्छ। अनि हामीले अघि बनाएको सस पनि 1-1.5 चम्चा जति राखिदिएको छौं। र अब हाम्रो कीमा लगभग तयार भइसकेको छ। अब चाहिँ एकछिन हामी टमाटर गलुन्जेल पाक्छ। अब यो कीमा रेडी छ। त्यसपछि हामी एउटा भाँडामा पानी बसाउँदै छौं। अनि पानी बसाउँदा चाहिँ त्यसमा 4-5 थोपा तेलको राखिदिन्छौं र केही नुन पनि राख्छौं। र यो पानी उम्लिन हामी छोडिदिन्छौं नुन राखेपछि चाहिँ। अनि यो पानी जब उम्लिन थाल्छ तब हामी यसमा यो स्पागेटी राखिदिन्छौं, नूडल्स। अनि यसलाई चाहिँ हामीले मजाले पकाएपछि चाहिँ चिसो पानीमा राम्रोसँग धोएर यसरी राखेका छौं यहाँ।
नुडल्स राम्रोसँग पाकेपछि त्यसलाई पानी तर्याएर चिसो पानीले बेसरी धोएर चाहिँ यो तयार भएको छ। यसरी हाम्रो यो नुडल्स पनि रेडी भएको छ। अब हामी यसमा प्लेटिङ गर्छौँ। सबैभन्दा पहिला चाहिँ अघि बनाएको सोया ससको मिश्रण, सोया सस, तेल, चिली पेस्ट र टिमुरको मिश्रणलाई यसरी प्लेटको सबैभन्दा मुनि राम्रोसँग राख्छौँ र त्यसमाथि हामी राख्दछौँ यो noodles spaghetti राखिसकेपछि चाहिँ अब पालो छ किमाको। यसमाथि हामी किमा राख्दैछौँ, अघि हामीले भुटेर राखेको किमा। त्यसपछि चाहिँ माथि स्प्रिङ अनियनले हामी यसलाई डेकोरेट गर्छौँ। हाम्रो किमा नुडल्स तयार भएछ। हजुरहरू पनि खानुहोला र हामीलाई आफ्नो अनुभव भन्नुहोला।